प्रदेश विशेषमा आज हामीसँग हुनेछ पाल्पामा खाने उद्योगको मनपरी मापदण्ड विपरीत उत्खननले पर्यावरणमा नकारात्मक असर नियामक निकाय मौन। मध्य प्रदेशमा लागु औषध कारोबारीको बिगबिगी 6 महिनामा करिब 500 जना पक्राउ खुला सिमाना प्रमुख चुनौती। कृषिमा देखिएको जलवायुको असर कम गर्न धनकुटामा अनुकूलन कार्यक्रम सञ्चालन रासायनिक मलको साटो गडेउलाको प्रयोग र बाढीको उच्च जोखिममा रहेको बर्दियाको तटबन्धको काम सुस्त बजेट र कोरोनाको बहाना। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक डोटेली भाका लोप हुँदै गएको प्रसङ्ग पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। सुरुमा प्रदेश संक्षेप। देशैभरका तामाङ समुदायले आज सोनाम लोसार मनाएका छन्। महामारीका कारण समूहमा नभए पनि परिवारका सदस्य र आफन्तबीच 2558 सोनाम लोसार मनाइएको हो। तामाङ समुदायको बाहुल्यता रहेको काभ्रेमा बुद्ध मन्दिर तथा खुला स्थानमा गएर पूजा आजा गरी यो पर्व मनाइएको छ। सडक स्तरोन्नतिको काममा भइरहेको ढिलाइप्रति साङ्केतिक विरोध जनाउँदै दाङको घोराईका स्थानीयवासीले प्रदर्शन गरेका छन्। घोराईमा नालासहित सडक कालोपत्रे गर्ने जिम्मा पाएको निर्माण कम्पनीले लापरवाही गरेको र कारबाही नभएको भन्दै निर्माण सामग्री लगेर स्थानीयले शहरी विकास तथा भवन डिभिजन कार्यालयको गेटमा थुपारिदिएका छन्। 2077 सालको चैतमा 4 महिनाभित्रै सक्ने गरी कालोपत्रेको सम्झौता भए पनि अहिलेसम्म काम भएको छैन। स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गर्न माग गर्दै विराटनगरको ट्राफिक चोकमा सडक बहस कार्यक्रम गरिएको छ। अनेरा सोभियो 1 नम्बर प्रदेश कमिटीले आयोजना गरेको कार्यक्रममा तत्काल स्थानीय तह निर्वाचनको मिति घोषणाको माग गरिएको हो। यस्तै अत्यावश्यक वस्तुको मूल्य वृद्धि र प्रदेश 1 सरकारको मन्त्रालय सङ्ख्या बढाउने निर्णयको समेत विरोध भएको छ। मध्य प्रदेश सभामा लामो समयदेखि रिक्त विभिन्न विषयगत संसदीय समितिको सभापति चयन प्रक्रिया सुरु भएको छ। प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गरी प्रदेश सभा अन्तर्गतको रिक्त सार्वजनिक लेखा, प्राकृतिक स्रोत तथा वातावरण र कृषि तथा भूमि व्यवस्था समितिको सभापति चयन प्रक्रिया सुरु गरेको हो। विषयगत समितिको सभापतिका लागि उम्मेदवारी दर्ता गराउन सचिवालयले आह्वान गरेको छ। सूचनामा प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 149 को उपनियम 3 अनुसार माघ 24 गते 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। प्रमुख प्रतिपक्षी दलका प्रदेश सभा सदस्य सार्वजनिक लेखा समितिको सभापति हुने व्यवस्था छ। कोरोना महामारीको तेस्रो लहर बढेसँगै सल्यानमा तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ। विभिन्न सरकारवाला निकायहरूको सहकार्यमा सदरमुकाम खलङ्गाको मुख्य व्यापारिक केन्द्र श्रीनगरमा अभियान सञ्चालन गरिएको हो। अभियानको क्रममा मास्क नलगाएकाहरूलाई मास्क लगाउन र खोप नलगाएकाहरूलाई अनिवार्य खोप लगाउन र गाडीका यात्रुहरूलाई मास्क लगाउन आग्रह गरिएको छ। बाँकेमा आजदेखि 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएको छ। जिल्लाका 8वटा पालिकामा 240 वटा विद्यालयलाई केन्द्र बनाएर खोप लगाउन थालिएको हो। करिब 69,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। धनकुटाको पाखरीबास कृषि अनुसन्धान केन्द्रले रैथाने जातका लोपोन्मुख कुखुरा संरक्षण र सम्वर्धन सुरु गरेको छ। छोटो समयमा बढी फाइदाका लागि नयाँ र विकसित जातका कुखुरा पाल्ने चलनले रैथाने प्रजाति मासिँदै गएपछि केन्द्रले संरक्षण कार्यक्रम चलाएको हो। हराउँदै गएका स्याखिने, प्वाख उल्टे, घाँटी खुइले, कडकनाथ र अफे लगायतका 9 रैथाने जातका कुखुराको संरक्षण र वितरणका लागि केन्द्रले अहिले चल्ला उत्पादन गरिरहेको छ। हामीसँग बाँकी नै छन्। कर्णालीका बस्ती बस्तीमा घन्किने डोटेली भाका लोप हुने अवस्थामा पश्चिमा संस्कृतिसँगै युवाको बेवास्ता प्रमुख कारण र कृषिमा देखिएको जलवायुको असर कम गर्न धनकुटामा अनुकूलन कार्यक्रम सञ्चालन, रासायनिक मलको साटो गडेउलाको प्रयोग।
Pradesh विशेष presented by Asian Paints. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ। प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पामा सञ्चालित चुनढुङ्गा खानी उद्योगले मापदण्ड विपरीत उत्खनन र निकासी गर्दै आएका छन्। खानी उद्योगले सरकारले निर्धारण गरेको न्यूनतम मापदण्डको समेत पालना गरेका छैनन्। यसले एकातिर वन र वातावरणको विनाश भएको छ भने अर्कोतिर नागरिकको स्वास्थ्यमा असर परेको छ। तर पनि नियमनकारी निकायले बेवास्ता गरेका छन्। सर्वोत्तम सिमेन्ट्सको चुनढुङ्गा उत्खनन क्षेत्र पाल्पाको 3औं गाउँपालिका कचलमा कम गुणस्तरीय ढुङ्गा माटोलाई जथाभावी फ्याँकिएको छ। उत्खनन क्षेत्रबाट निस्केका कम गुणस्तरीय सामग्री र बग्ने पानीलाई सिल्टेसन पोन्डमा थिग्र्याएर मात्र खोलामा छाड्नुपर्ने हुन्छ। तर चुनढुङ्गा उत्खनन क्षेत्रमा जथाभावी फालिएको छ। पाल्पाकै सिद्धार्थ मिनरल्सले तोकिएको क्षेत्रभन्दा बाहिर गएर उत्खनन गरेको छ। वृक्षरोपण हरियाली बनाउनमा ध्यानै दिएको छैन। सत्यवतीले बेन्च कटिङ नभई बीच भागबाट उत्खनन गरेको छ। डोलोमाइटले पनि जथाभावी उत्खनन गरेको छ। उद्योगले मापदण्ड पालना गरे नगरेको खानी तथा भूगर्भ विभाग र डिभिजन वन कार्यालयले हरेक वर्ष अनुगमन गर्दछन्। तर न्यूनतम शर्त समेत पालना नगरेको प्रतिवेदन दिए पनि कार्यान्वयन भएको छैनन्। सिमाना माथिको अतिक्रमण, बोट बिरुवाको हानि नोक्सानी हुन सक्ने सम्भावना, सट्टा बन्ना जग्गाको र वृक्षारोपणको यस्ता कामहरू हामीले नियमित रूपमा नै हामीले यहाँ कार्यालयबाट र हाम्रो सब डिभिजन कार्यालयहरू छ त्यहाँबाट हामीले अनुगमन गरिरहेका हुन्छौँ। उद्योगले सबैभन्दा माथिल्लो भागबाट उत्खनन गर्नुपर्ने भए पनि अधिकांशले तल्लो भागमै गरेका छन्। उत्खनन क्षेत्रमा तारबार लगाउन र पहुँच मार्गको उचित व्यवस्थापन गरेका छैनन्। खानीले अपनाउनु पर्ने क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्दैनन्। स्थानीय विकास शुल्क र वातावरणीय शुल्क करोडौं लिने स्थानीय तहको भूमिका पनि कमजोर देखिएको छ। वातावरणीय प्रभावले पारेको समस्यालाई कन्ट्रोल गर्ने एउटा नीति अपनाउनु पर्ने। खानी विभाग अनुगमन आउँदा पनि कम्तीमा यहाँ आएर गाउँपालिकासँग कोर्डिनेसन गरेर यहाँको पनि प्रतिनिधि लगेर गएको भए अझै राम्रो हुन्थ्यो। वन तथा वातावरणको क्षेत्रमा स्थानीयलाई असर नगर्ने गरी काम गर्नुपर्ने न्यूनतम शर्त रहेको छ। क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्दैनन्। स्थानीय बासिन्दाले वर्षौंदेखि गर्दै आएको गुनासोको सुनवाई भएको छैन। कति भल आउँछ उता खरबारी हेर्नु न, हाम्रो खरबारी भल नकाटिदिएर कति कुलो भट्क्यो। अलिअलि त्यो खानीले यसो हेर्दै चाहिँ गर्ने, आँखा टाल्दै चाहिँ गर्ने। चुनढुङ्गा उत्खनन गर्दा वन तथा भू संरक्षण विभाग र डिभिजन वन कार्यालयबाट दिने निर्देशन सुझाव पालना नगर्दा वन तथा वातावरणीय क्षेत्रमा असर गरेको छ। सम्झौताको पालना नगर्ने र कानुन विपरीत काम गर्ने कम्पनी तथा उद्योगलाई कारबाहीको दायरामा ल्याउन नसक्दा समस्या झन जटिल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, 3 खानी क्षेत्र पाल्पा। भारतसँगको खुला सिमानाले मध्य प्रदेशमा अवैध लागु औषध कारोबारमा वृद्धि भएको छ। मध्य प्रदेशका 8वटै जिल्लामा लागु औषध कारोबार र प्रयोगकर्ता बढ्दा पनि नियन्त्रणको प्रयास नहुँदा अवस्था भयावह देखिएको छ। त्यति मात्रै होइन, लागु औषध कारोबारमा युवाको संलग्नता समेत बढेको छ। माघ 6 गते भारतीय सीमावर्ती सप्तरीको छिन्मस्ता गाउँपालिका 1 स्थित कोशी नहरबाट ठूलो परिमाणमा लागु औषध सहित 1 युवक र 2 किशोर पक्राउ परे। केही दिन अघि सदरमुकाम राजविराज स्थित गुलाब ग्यारेजबाट यात्रुवाहक बसमा काठमाडौँ लैजान तयार पारिएको अवस्थाबाट नेट्रोभेट 10 ट्याब्लेट, 2100 चक्की, एस्पाम क्याप्सुल, 288 थान र डायलेक्स डिसी सिरप 379 बोतल प्रहरीले बरामद गरियो। यसका मुख्य अभियुक्त पनि 21 वर्षकै युवा हुन्। साउनदेखि अहिलेसम्म सप्तरीमा लागु औषध सहित पक्राउ परेका 62 जना मध्ये अधिकांश 19 देखि 30 वर्षका छन्। 62 जना व्यक्तिहरू लागु औषध सहित पक्राउ गरेका छौँ भने 55 वटा यस विषयमा 55 वटा मुद्दा दर्ता भइसकेको छ। भारतबाट तस्करी गरी ल्याइएका लागु औषध मध्य प्रदेशका जिल्ला हुँदै काठमाडौँ सहित देशका ठुला सहरतर्फ पुर्याउने गरेको पाइन्छ। तर नियन्त्रणमा खासै कडाई देखिएको छैन। यसबाहेक अस्थानीय स्तरमा पनि लागु औषधको प्रयोगकर्ता बढेकाले कतिपय परिवार नै सङ्कटमा परेको नागरिक अगुवाको भनाइ छ। उनीहरूको आर्थिक स्थिति एकदम दिन प्रतिदिन खस्किँदैछ, बालबच्चा बिगर्दैछ, शिक्षाप्रति चाहिने
त्यति चासो राख्दैनन्, स्वास्थ्यको अवस्था गम्भीर हुँदैछन्। कुल रूपमा हेर्दाखेरि उनीहरूको परिवार नै एउटा सखापतिर जाँदैछ। लागु औषध नियन्त्रणमा स्वयं अभिभावक वर्ग सचेत हुनुपर्ने हो, तर करेसाबारी तथा आँगनमा गाजाका बोर्ड लगाउने क्रम बढेको छ भने पहाडी क्षेत्र हुँदै मध्य प्रदेशबाट भारतको बिहारतर्फ गाजाको तस्करी समेत भइरहेको छ। मध्य प्रदेशमा गत साउनदेखि अहिलेसम्म 467 जना लागु औषध सहित पक्राउ परेका छन् भने भारतमा समेत प्रतिबन्धित रहेको 156 ग्राम ब्राउन सुगर बरामद भएको छ। यस्तै 1506 केजी त गाजा मात्रै बरामद भएको मध्य प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। जलवायु परिवर्तनका कारण बेमौसममा पानी, असिना र खडेरी पर्ने तथा कृषि बालीमा रोग किराको प्रकोप बढ्दो छ, जसका कारण उही माटो र हावापानीमा केही वर्षको अन्तरमै उस्तै वनस्पति र फलफुल फल्न छाडे। यस्ता समस्यासँग जुझ्न धनकुटा नगरपालिकाले किसानका खेतबारीमा अनुकूलन कार्यक्रम सञ्चालन गरिरहेको छ। खुल्ला ठाउँमा गरिने तरकारी खेतीको उत्पादन र गुणस्तर राम्रो नभएपछि धनकुटाको पातलेका लाखमान घिसिङले टनेल प्रविधि अपनाएका छन्। वारी पातलेका कुलबहादुर कार्की र सेउलेका भक्त मल्लले ऊर्जाका लागि पोर्टेबल बायोग्यास र मलका लागि गणेउला पालेका छन्। तरकारी खेती 2 वर्षदेखि टनेलमा भइरहेको छ। वर्षातको पानी सङ्कलन गरी सिँचाइ गरिन्छ। मौसमी प्रतिकूलता र परिवर्तनको असर पर्यावरण र खेतबारीमा देखिन थालेपछि अनुकूलताका लागि यस्तो प्रयोग थालिएको हो। बाहिर यो खेती गर्नुभन्दा यसमा खेती गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति उत्पादन पनि करिब 2 बरले बढ्छ। फेरिँदो मौसमी चक्र र वातावरणीय परिवर्तनले पारेको नकारात्मक असर कम गर्न धनकुटा नगरपालिकाका 7 वटा वडामा अनुकूलन कार्यक्रम सञ्चालन भइरहेको छ। पहिलो चरणमा यहाँका 2200 किसान परिवारलाई लक्षित गरी 12 महिना तरकारी खेती गर्न सकिने टनेल, वर्षातको पानी सङ्कलन गर्न पोखरी, ऊर्जा र मलका लागि बायोग्यास तथा खेतीबालीमा आइपर्ने समस्यामा समाधान खोज्न टोल-टोलमा सामुदायिक सूचना प्रणाली विस्तार गरिएको छ। समृद्धितिर अगाडि बढ्नको निमित्त हामीले प्रोत्साहित गरेको एउटा स्याम्पलिङ भन्दा पनि हुन्छ। यसलाई नमुनाका रूपमा चलिरहेको यस कार्यक्रमबाट पर्यावरण र खेती चक्रमा सुधार आउने अपेक्षा गरिएको छ। साँच्चीकै सुधार देखिए यहाँका सबै 6500 किसान परिवारमा अनुकूलन प्रविधि पुर्याउने नगरपालिकाको योजना छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तटबन्धको काम अधुरै हुँदा बर्दिया सदरमुकाम गुलरिया बाढी र कटानको उच्च जोखिममा छ। हरेक वर्ष डुबान र कटानले पुर्याइरहेको क्षतिबाट जोगाउन 4 वर्ष अघि तटबन्धको काम थालिएको थियो, तर 5 वर्षमा सक्नुपर्ने काम अहिलेसम्म थोरै मात्र हुँदा समस्या छ। पण्डितपुरदेखि लटकनियासम्म करिब 28 किलोमिटर लामो बबई नदीमा पक्की तटबन्ध बनाउन बहुवर्षीय गुरुयोजना अनुसार 4 वर्ष अघि काम थालिएको हो। तटबन्ध निर्माणमा भइरहेको ढिलाइले लटकनिया, गौरी लगायत स्थानको करिब 500 बिघा खेतीयोग्य जमिन बाढीले बगाएको छ। कटानले हरेक वर्ष उर्वर भूमि बगर बन्दै गइरहेको छ। 400-500 बिघा त काटिसक्यो, उब्जाउ जमिन थियो, माटो काटेर चाहिँ त्यो बगर बनाइसकेछ। अब प्रत्येक वर्ष यताबाट चाहिँ काट्दै गइराखेको छ। कटान र बाढीले पुर्याएको क्षति तथा तटबन्ध निर्माणमा भइरहेको ढिलाइबारे स्थानीयले पटक पटक सरकारको ध्यान आकर्षण गराएका छन्, तर उनीहरूको आवाज कसैले सुनेको छैन। बर्खामा सब काटेर जग्गा फलिराखेको छ। यसको लागि हामी पटक पटक चाहिँ आवाज पनि उठाइराखेको छु, तर कसैले सुनेको थिएन। नदी नियन्त्रण कार्यालयले भने बजेट अभाव र कोरोना महामारीका कारण काममा ढिलाइ भएको जनाएको छ। 5 वर्षमा सक्ने गरी सुरु भएको तटबन्धको काम अहिलेसम्म 57% मात्र सकिएको छ। यो आयोजनाको अवधि भनेको आउँदो आर्थिक वर्ष 79-80 सम्म छ। यद्यपि हामी त्यसमा सक्दैनौँ, तर अबको थप 2 वर्ष हामीले पायौँ भने र त्यो अनुसारको बजेटको सुनिश्चितता भयो भने अबको थप 2 वर्षमा बबई नदीलाई पूर्ण रूपले हामी नियन्त्रण गर्छौँ। बबई, भादा र ओराई नदीको बाढी र कटानले गुलिरिया र आसपासका क्षेत्रमा निरन्तर समस्या हुँदै आएको हो।
वर्षेनी मानवीय तथा भौतिक क्षति भइरहँदा सञ्चालित योजनामै ढिलाइ भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमलपन्थी बर्दिया। 2 दशक अघिसम्म कर्णालीका बस्ती बस्तीदेखि भारतको कुमाउँसम्म डोटेली भाका गुन्जने गर्थे। तर अहिले पश्चिमा संस्कृति हाबी हुँदै गएपछि डोटेली भाकाका मार्मिक गीत सुनिन छाडेका छन्। पुराना डोटेली लोक भाकाको संरक्षणमा कसैको ध्यान पुगेको छैन। आमा छोरीका बिलौना र माइती घरको सम्झना वरिपरि रहेर डोटेली भाकाका यस्ता गीत आजभोलि घन्किन छाडेका छन्। गाउँका चेलीबेटी घाँस दाउरा जाँदा होस् वा खेतीपाती गर्दा नै किन नहोस्, यस्तै डोटेली गीतबाट वेदना पोख्ने गर्दथे। तर अहिले यस्ता गीतहरू सुनिन छटेका छन्। पहिले बिहा व्रत भयो बडे बिचार रातभरि हामी देउडा खेलन्थ्या। रातभरि बिहा जगिने बित्तिकै हामी देउडा लाएर भोलिको छकलासम्म हामी देउडा खेलन्थ्यो बडे बिचार। अहिले चाहिँ त्यो देउडा भन्ने कुरा कहीँ छैन। अब त्यो डिजे लायो, नाच्यो, त्यो झ्याप हाण्यो, उहाँड्यो, के भन्छन् त्यो त त्यसो गर्छन्। पश्चिमा संस्कृतिको प्रभावले पुराना डोटेली गीत बिस्तारै हराउँदै गएका छन्। परलोक भएका हुन् वा परदेश गएका आफन्तको सम्झनामा गाइने मार्मिक गीतलाई छोडेर डोटेली गीतमा र्याप र लोकगीत मिसाउन थालिएको छ। कर्णालीदेखि भारतको कुमाउँसम्म गाइने भाका डोटेलीमा नयाँ पुस्ताको बिस्तारै मोह हराउँदै गएको छ। छोटछोटा क्यासेट के अरे गीतहरू निकाल्ने, छोटछोटा युट्युबमा रुपियाँ कमाउने, अब यो व्यावसायिक यसले खासै संस्कृतिको विकास हुँदैन। संस्कृतिको विकास बढेको के हो भने हाम्रो आफ्नै विकास। डोटेली भाषाको अर्को मुख्य संस्कृतिमा पर्ने देउडाको पनि पुरानो लय हराउँदै मनोरञ्जनका लागि मात्रै खेलिने गरेको छ। गाउँभरिका मान्छे जम्मा गरेर गाउँदै नाच्दै गरिने रमाइलो पनि कम भएको छ। देखासेकी या अर्कोको संस्कृतिलाई हेरेर त्यतातिर ढाल्ने र आफ्नो जुन वास्तविकता हो त्यसलाई तोडमोड गरेर बनाउने बानी हामीहरूको भइसकेको छ। डोटेली परिवेश समेटेर डोटेली ठाडी भाका, देउडा, टुक्का, फाग, सगुन, चैत, धमारी, ढिस्को, भैनी हराउन थालेका छन्। ग्रामीण जनजीवन, ऐतिहासिक एवं पुरातात्विक सम्पदाका गाथा, सांस्कृतिक सम्पदा र पारिवारिक माया प्रेम गाँसिएका डोटेली भाकाको संरक्षणमा कसैले ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि महेन्द्रनगरबाट तेजसिंह मुस्कानका साथ वरुण पनेरू, टोडलधुरा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष